दर्शक बहिनी यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। यति बेला हामी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको आयोजनामा नेत्रावती डाब्जोङ गाउँपालिका वडा नम्बर 2 को यो स्थलमा हामीले यो मङ्गोल नेसनल आयोजनको प्रशिक्षण कार्यक्रम सँगसँगै नेत्रावती डाब्जोङ गाउँपालिका गठन कार्यक्रम सम्पन्न भइसकेको छ, प्रशिक्षण पनि भइसकेको छ, गठन पनि हाम्रो बलबहादुर तामाङज्यूको अध्यक्षतामा गठन पनि भइसकेको छ। र यहाँहरू सबैजनालाई यति बेला घरदेश तथा प्रदेशमा रहेका मङ्गोल प्रेमी महानुभावहरूले हेरिराख्नु भएको छ। तपाईँहरू सबैजनाले यो धादिङ जिल्लाको नेत्रावती डाब्जोङ गाउँपालिका वडा नम्बर 2 जहाँ चाहिँ हामी लप्सङ कर्प हिमालको काखमा बसेर बोलिराखेका छौँ, तपाईँहरू सबैजनाले एकमुष्ट घरदेश तथा प्रदेशमा रहेका मङ्गोलहरूलाई जय मङ्गोलको स्यालुट गरिदिनु होला सबैजनाले। फेरि पनि जय मङ्गोल, फेरि पनि एकचोटि जय मङ्गोल। हस्, धन्यवाद। यहाँहरू सबैको म छोटो छोटो परिचय लिन्छु, तपाईँले आफ्नो नाम मात्रै भनिदिनु भयो त। मेरो दिनेश तामाङ। हस्, धन्यवाद। मेरो जय मङ्गल शान्तबहादुर तामाङ। धन्यवाद। जय मङ्गल लम्बरबहादुर तामाङ। हस्, धन्यवाद। सुभाष तामाङ। हस्, धन्यवाद। हजुरको अमृगोल तामाङ। जय मङ्गल। जय मङ्गल। हस्, धन्यवाद। हजुरको? हस्, धन्यवाद। आलेको? जय मङ्गल सबिन तामाङ। हस्, धन्यवाद। जय मङ्गल रामबहादुर गुरुङ। हस्, धन्यवाद। जय मङ्गल म रङ्गबहादुर। हस्, धन्यवाद। श्रीमाया गुरुङ। जय मङ्गल। जय मङ्गल। हजुरको? सेतीमाया। हस, जय मङ्गल। हस, जय मङ्गल। जय मङ्गल। ओम मम हजुरको के सुमन दाई मिन्ता। जय मङ्गल। नाम के नाम? ए हस, धन्यवाद। हजुरको? हस, धन्यवाद। एकछिन है, तपाईको पाला आउने भएको छ। जय मङ्गल काले गुरुङ। हस, धन्यवाद। जय मङ्गल। जय मङ्गल राजकुमार तामाङ। हस, हजुर सर। हजुरको? जय मङ्गल विशाल तामाङ। हस, धन्यवाद। हजुरको? मैले भन्छु। ए भन्नुहुन्छ भन्नु, तपाईँ यता जानुहोस् ल। जय मङ्गल सोमबहादुर गुरुङ। सर हजुर एकचोटि फेरि है। जय मङ्गल सोमबहादुर गुरुङ। हस, धन्यवाद। जय मङ्गल कृष्ण लामा। हस, धन्यवाद। जय मङ्गल राजु तामा। हस, धन्यवाद। तपाईँहरू? जय मङ्गल पञ्चबहादुर गुरुङ। हस, धन्यवाद। हजुरको? जय मङ्गल। हस, धन्यवाद। जय मङ्गल सन्तोष कुमार तामाङ। हस, धन्यवाद। हस् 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 भइसक्यो यतापट्टि। अब ल तपाईँको नि भयो है। हजुरको? हस्, धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद। हजुरको? हस्, धन्यवाद। हस्, धन्यवाद। हजुर बिरबहादुर दाईको पाला आएछ। जय मङ्गल बिरबहादुर तामाङ। हस्, धन्यवाद। हजुरको? जय मङ्गल भक्त तामाङ। हस्, धन्यवाद। जय मङ्गल बलबहादुर तामाङ। हस्, धन्यवाद। जय मङ्गल सुखबहादुर तामाङ। ए सर यता पहिला। ए हजुर। जय मङ्गल हरिबहादुर तामाङ। हस्, धन्यवाद। हाम्रो ऐतिहासिक व्यक्ति हरिबहादुर तामाङ जी हुनुहुन्छ यहाँ। हजुरको? जय मङ्गल सविना तामाङ। हस, धन्यवाद। जय मङ्गल सुखबहादुर तामाङ। हस, धन्यवाद। हजुर बलबहादुर सर जय मङ्गल। हजुर जय मङ्गल बलबहादुर तामाङ। हस, आजको हाम्रो नेत्रावती डाब्जोङ गाउँपालिकाको निर्वाचित पालिका अध्यक्ष है। हस्, धन्यवाद सर हजुरलाई। जय मङ्गल विजय लामा। हस्, धन्यवाद। जय मङ्गल लोरे तामाङ। हस, धन्यवाद। जय मङ्गल धनबहादुर तामाङ। हस, धन्यवाद। नेत्रावती पाँच नाम सिंह लामा। हस, सरङ्गी। हस, हस् धन्यवाद। जय मङ्गल धर्मराज। ओके, यहाँहरू सबैलाई फेरि पनि जय मङ्गल। हस्, धन्यवाद।